नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगई। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगद्वारा निर्वाचन परिणाम तथा खर्च सार्वजनिक स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख बढी खर्च भएको जानकारी। सांसदहरूद्वारा स्वास्थ्य बीमा महँगीदेखि विदेश नीतिका विषयमा सरकारको ध्यानाकर्षण। सम्पत्ति शुद्धिकरणको कालो सूचीमा नेपाल पर्न सक्ने जोखिमको विषयमा सरकारमाथि प्रश्न। करार सेवा तथा जलाधारी कर्मचारीहरू पुनः बहालीको माग राख्दै सर्लाहीको कविलास नगरपालिका कर्मचारी थानामा सुनसरीको इनरुवा नगरपालिकाका कर्मचारीहरू पनि आन्दोलन। मस्कोमाथि युरोप विरुद्ध ग्यास युद्ध सुरु गरेको युक्रेनको आरोप। मानिसहरूलाई आतंकित पार्न आपूर्ति कटौती गरेको तर्क। र घरेलु टोली इङ्ल्यान्डले आज युरो कपको पहिलो सेमिफाइनलमा स्विडेनको सामना गर्दै खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुने। अब पूरा समाचार। निर्वाचन आयोग नेपालले गत स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख 92,867 रुपैयाँ खर्च भएको जनाएको छ। मंगलबार आयोगमा निर्वाचन परिणाम तथा खर्च सार्वजनिकरणका लागि पत्रकार सम्मेलन गर्दै आयोगले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको खर्चबारे जानकारी गराएको हो। आयोगले खर्च नभएको 3 अर्ब 6 करोड 96,124 रुपैयाँ खर्चका लागि सरकारले उपलब्ध गराएको रकमबाट बचेको बताएको हो। सरकारले स्थानीय तहको निर्वाचनका लागि 8 अर्ब 11 करोड रुपैयाँ खर्च छुट्याएको थियो। निर्वाचन परिणाम तथा खर्च सार्वजनिक गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यो निर्वाचनमा प्रति मतदाता खर्च 493 रहेको बताउनुभयो। नेपाल सरकारबाट निकासा भएको रकम रु 8 अर्ब 11 करोड यो स्थानीय तह निर्वाचन 2079 को सन्दर्भमा भन्दैछु मैले। आयोगको सचिवालयबाट भएको खर्च रु 1 अर्ब 2 करोड 63 लाख 12,129। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट 753 बाट भएको खर्च 3 अर्ब 54 करोड 12,73,617। हामीले 8 अर्ब 11 करोड भनेको थियौँ। त्यसमा यो 5 अर्ब 4 करोड 03 लाख 92,876 घटाएपछि 3 अर्ब 06 लाख 96,07,124 फिर्ता गरिएको छ। स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलको संख्या 24 रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले स्वास्थ्य बीमा महँगीदेखि विदेश नीतिका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले सम्पत्ति शुद्धिकरणको कालो सूचीमा नेपाल पर्न सक्ने जोखिमको विषय र प्रहरी बढुवाको विवादका विषयमा समेत सरकारमाथि प्रश्न उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न सक्ने जोखिम बढेको बताउनुभयो। नेपाल यसअघि कालो सूचीमा पर्नबाट जोगिए पनि यो पटक कालो सूचीमा पर्न सक्ने अवस्था रहेको भन्दै सांसद थापाले नेपाललाई कालो सूचीमा पर्न नदिन सरकारले के काम गरिरहेको छ त्यसबारे संसदलाई जानकारी गराउन माग गर्नुभयो। त्यस्तै नेकपा एमाले सांसद खगराज अधिकारीले नेपाल प्रहरी र सशक्त प्रहरी बलको बढुवामा परिवारवाद हावी भएको भन्दै ऐन बनाउन र विधि र पद्धतिको पालना गर्न आग्रह गर्नुभयो। मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको, बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको, व्यापक करसली, बढ्दो भ्रष्टाचार, अपराधीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन्। अत मूल्याङ्कनको 40वटा सूचाङ्कमा नेपालको स्थिति के छ? विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के गरिरहेको छ अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु। नेपाल प्रहरी सशस्त्र प्रहरी बलको बढुवामा र बढुवा सिफारिसमा परिवारवादको दुर्गन्ध टङडङ्ती गनाउन थाल्यो। ऐन बनाऊ, विधि र पद्धतिलाई पालना गरौँ। अति भयो सरकार,
रोक्नु पर्यो। त्यस्तै सांसद अञ्जना बिसुङ्खे र अमृता थापाले अस्ट्रेलियामा हुन लागेको आइपिएसको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली सेनाका प्रधान सेनापतिलाई कुन हैसियतमा पठाउन लागेको हो भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। सरकारले एमसिसी आइपिएसको अङ्ग हुने छैन भनेर संसदबाट पास गरेको उल्लेख गर्दै त्यही आइपिएसको सम्मेलनमा सेनापति पठाउनु गलत भएको भन्दै निर्णय सच्याउन माग गर्नुभयो। आइपिएसको अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियाको मेलबर्नमा सुरु भइरहेको छ। नेपाल आइपिएसको अङ्ग होइन भनेर एमसिसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत संसदबाट पारित गराइएको थियो, जसमा एमसिसी आइपिएसको अङ्ग हुने छैन भनेर उल्लेख गरिएको थियो। तर यो निर्णयलाई लत्याएर सरकारले प्रधान सेनापतिलाई आइपिएसको सम्मेलनमा कुन हैसियतले सहभागिता जनाउन पठायो। यही श्रावण 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा हुने स्नोल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन प्रधान सेनापति परशुराम शर्माको अस्ट्रेलिया भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको र जान लागेको कुरा सञ्चार माध्यमबाट आएको के साँचो हो? त्यस्तै सांसदहरू केदार सिग्देल, गङ्गा चौधरी र झप्पर रावलले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुगिसकेको भए पनि त्यसबारे सरकार मौन बसेको आरोप लगाउनुभयो। कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या भएको आज ठिक 4 वर्ष पुग्यो। तात्कालीन ओली सरकारले हत्यारालाई छुट दिन अनुसन्धान नगरेको भन्दै काङ्ग्रेसका माननीयज्यूहरूले यो हलै थर्कने गरी बोलेको सुनिन्थ्यो। म सोध्न चाहन्छु, देउवा सरकारले यो 1 वर्षसम्म ती अपराधी पत्ता लगाउन के काम गर्यो? सिनको भाँचेको छैन, तर गठबन्धन मौन बसेको छ। यो विडम्बना हो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष बित्दैछ। हिजो प्रतिपक्षको बेन्चबाट चर्को स्वरमा कराउनु हुने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। हिजो भिआइपी हत्यारालाई लुकाएको छ भन्ने साथीहरू अहिले राज्य सञ्चालन गरिरहनु भएको छ। म यहीँबाट सोध्न चाहन्छु, ती भिआइपी हत्यारालाई कहिले यो हिजो प्रतिपक्षी अहिले सत्तामा रहेका साथीहरूले कहिले सार्वजनिक गर्नुहुन्छ म सोध्न चाहन्छु। त्यस्तै शून्य समयमा अन्य सांसदहरूले गैरकानुनी कारोबार, क्रिप्टो करेन्सी, बढ्दो महँगी, स्वास्थ्य बिमा र मलको समस्याका बारेमा समेत सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद भट्टराईले अमेरिका, बेलायत लगायतका विकसित देशमा पनि मंकी पक्स फैलिरहेको भन्दै सरकारले देशका सीमा नाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले सरकारले कुनै पनि किसिमबाट मंकी पक्सको बारेमा नागरिकलाई सुसूचित गर्न चासो नदिएको बताउनु भएको छ। उहाँले जनस्वास्थ्यको कुरामा सरकार निन्द्रको अवस्थामा रहनु दुःखद भएको बताउनु भयो। महामारी फैलेको छ मंकी पक्स। यो 2022 को मेमा बेलायतमा पहिलो पटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका, युरोप, अफ्रिका, एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म 4वटा यसका लक्षणहरू देखा परेका छन्। र जुलाई 23 मा भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कट कालको रूपमा लिएको छ। सांसद भट्टराईले 34 जनामा अहिलेसम्म हैजा फेला परेको भन्दै काठमाडौँको समुदायमा हैजा फैलिसकेकाले महामारीको स्थिति उत्पन्न भएको बताउनुभयो। उहाँले हैजा बढ्दै जान दिने हो भने अनियन्त्रित अवस्था हुन सक्ने भन्दै पिउने पानीका मुहान र सप्लाई गर्ने ट्याङ्करको गुणस्तर परीक्षण गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले सार्वजनिक पद धारणा गर्ने न्यूनतम उमेरको प्रावधान राख्ने कुरा अवैज्ञानिक भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद पाण्डेले युवाहरूलाई उमेर नपुगेकै कारण कुनै पनि सार्वजनिक पद धारण गर्नबाट वञ्चित गर्न नहुने बताउनु भएको हो। उहाँले नयाँ पुस्ताले हरेक कुरामा सक्षमतापूर्वक नेतृत्व दिन सक्ने भन्दै युवाहरूलाई न्यूनतम उमेर भनेर राख्नुको तुक नरहेको जिकिर गर्नुभयो। आजको दुनियाँमा जसरी हामीले नयाँ पुस्ताले हरेक कुरामा चाहिँ सक्षमतापूर्वक नेतृत्व दिन सक्छ, त्यसले गर्दाखेरि युवाहरूलाई हामीले कुनै पनि ठाउँमा एउटा चाहिँ बेला भएको छैन है भन्ने हिसाबबाट उमेरकै कारणले उनीहरूलाई चाहिँ नि पछाडि राख्ने काम गर्नु हुँदैन भनिराख्दाखेरि फेरि पनि यो थुप्रै विधेयकहरूमा अहिले हेरिराख्दाखेरि न्यूनतम उमेर यति हुनै पर्ने भनेर
यसको लजिक के हो मैले त्यसको जवाफ पाइरहेको छैन। सांसद पाण्डेले संविधानद्वारा नीति निर्माण गरेर खोलिएका कार्यालयहरूमा उमेर नपुगेकै कारण सक्षम नहुने भन्ने कुरामा पुनर्विचार गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले प्राकृतिक स्रोत र साधनमा स्थानीय तहको अधिकारमा सङ्घीय सरकारले हस्तक्षेप गर्न नहुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खानेपानी तथा सरसफाई विधेयकमा छलफल गर्दै सांसदहरूले खानेपानी तथा सरसफाई विधेयक 2076 सङ्घीयता लागू भएपछि पनि स्थानीय तहको स्रोत र साधन सङ्घीय सरकारको अधिकार कायम रहने गरी आएको बताएका हुन्। बैठकमा सांसदहरूले खानेपानीको स्रोत व्यवस्थापन तथा नियन्त्रण पनि स्थानीय सरकार मार्फत राख्नुपर्ने बताएका छन्। स्थानीय स्रोत परिचालनमा त स्थानीय समुदायकै जब अधिकार हुनेपछि अब तल स्थानीयको स्रोत साधनमा पनि केन्द्रकै पुरै हाम्रै हुन्छ, अधिकार हामीले नियन्त्रित गर्ने भन्ने खालको सोच र मानसिकताबाट विधेयक छ। त्यो सङ्घीय सरकारले चाहिँ ठुला खालकामा हात हालौँ होइन गरौँ, प्रदेशको प्रादेशिक हुने भयो, तर स्थानीयको स्थानीय खालकामा त्यो अनुसारको विधेयक चाहिँ मिलाउँ भन्ने यति मैले अनुरोध गरेँ। बैठकमा सांसद डाक्टर बिमला राई पौड्यालले खानेपानीको स्रोत व्यवस्थापन तथा नियन्त्रण स्थानीय सरकारको भएको बताउनुभयो। डाक्टर राईले अभिलेखीकरण गरेर स्थानीय तहलाई दिने र स्थानीय तहले आफ्नो नियम अनुसार नियमन गर्न सक्ने व्यवस्था विधेयकमा राख्नुपर्ने बताउनुभयो। समुदाय स्तरमा भएको खानेपानीको संरक्षण, संवर्धन, वितरण यो सबै काम चाहिँ स्थानीय तहको हो। अब अभिलेखीकरण चाहिँ स्थानीय तहले गर्ने, तर उनीहरूलाई रिरजिस्टर गर्न आऊ 1 वर्षभित्रमा भनेर यस्ता खालका प्रावधानहरू राखिरहनुभन्दा अभिलेखीकरण गरेर स्थानीय तहमा दिने र स्थानीय तहले आफैले त्यहाँ चाहिँ आफ्नै नियमअनुसार उनीहरूलाई नियमन गर्छ अथवा फेसिलिटेट गर्छ। यो समुदाय स्तरमा भएका समूहहरूलाई चाहिँ नियमनभन्दा बढी सहजीकरणको खाँचो छ, उनीहरूलाई चाहिँ सहयोगको खाँचो छ। त्यो भएर स्थानीय तहमा अभिलेखीकरण गर्न लगाउने र त्यहीँबाट सहजीकरण नियमन गर्ने खालका कामहरू चाहिँ त्यहीँबाट गराउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई र स्वच्छता जनस्वास्थ्यसँग अपरिहार्य भएकाले खानेपानी तथा सरसफाई विधेयकलाई तत्काल पारित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले खानेपानी तथा सरसफाई विधेयक समग्र खानेपानी तथा स्वास्थ्यसँग सम्बन्धित भएकाले लामो समय खानेपानी जस्ता संवेदनशील विषयलाई अल्मल्याएर राख्न नहुने बताउनुभयो। अहिले खानेपानी र सरसफाइको क्षेत्रमा र फोहोर पानी प्रशोधनको क्षेत्रमा र खानेपानी हामी सरसफाइ र स्वच्छता हाम्रो यो जन स्वास्थ्यसँग पनि अति अपरिहार्य रिलेटेड भनौँ भएको कारणले पनि अब यसलाई तत्कालै तुरुन्तै यो विधेयक यो पास गर्न जरुरी भएकै कारणले राज्यको नीति र कार्यक्रम र हाम्रो दिगो विकास लक्ष्य 30 सम्म जो पूरा गर्नको लागि र सरकारको 15औं योजना त्यसलाई सफल बनाउनको लागि हामीले यसलाई पूरा गर्नको लागि ठुलो मद्दत पुग्नेछ भने खानेपानी तथा सरसफाई विधेयक तत्कालीन सरकारले 2076 सालमा प्रतिनिधि सभामा दर्ता गराएको थियो। सरकारले सबैको लागि दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अर्ब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। साउन 9 गते सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्डबाट प्राप्त हुने स्विस फ्राङ्क 7.47 मिलियन करिब 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा
तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने, दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अरब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने। प्रवक्ता कार्कीले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई मनोनयन गर्ने, राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई मनोनयन गर्ने निर्णय गरेको पनि बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सर्लाहीको कविलासी नगरपालिकाका करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनर्बहालीको माग राख्दै धरनामा बसेका छन्। कविलासी नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनर्पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भएका प्रति असन्तुष्टि जनाउँदै विगत 6 दिनदेखि नगरपालिका कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका करार तथा ज्यालादारी कर्मचारीहरूले समयमै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अगाडि हम सब धरना देले छियै, हमरा सबके हम सब वाली करार में काम करे नगर पालिका से हमरा सबके कोई सूचना न दिलकै, कार्य मूल्यांकन संपादन के आधार भी न मानलकै। राजनीतिक प्रतिशोध के कारण हमरा सबके जे अनैतिक रूप से हमरा सबके जो हटलकै, ओहि के अनुरूप हमरा सबके म्याद थप करे के लागि नगर प्रमुख जी के आग्रह भी कैली। हम सब पत्र द्वारा भेंट के भी हम सब आग्रह कैली, लेकिन उनका द्वारा कोई हमरा सबके अनुसानुभूति न अयलन। स्थानीय तहमा सरकार परिवर्तन हुने बित्तिकै करारका कर्मचारीहरूलाई हटाएर आफ्नो नाता गोता पार्टीका कार्यकर्तालाई राख्ने प्रवृत्ति भइरहेको अखिल नेपाल अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घ मध्य प्रदेशका संयोजक लालबाबु यादवले बताउनुभयो। उहाँले यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नु भएको छ। तीन तह की सरकार, संघीय सरकार, प्रादेशिक सरकार और स्थानीय सरकार, तीन तरह की सरकार नेपाल में भी, तो कर्मचारी की आवश्यकता अपूर्ण होने के कारण से एगो करार सेवा एन तैयार करके पदपूर्ति के लिए व्यवस्थापन कयल गेल। करारका कर्मचारी हटाएर पुनः नयाँ करारमै कर्मचारी नियुक्ति गर्न खोज्दा स्थानीय सरकारको नियतमाथि शङ्का देखिएका करार कर्मचारी फवेन्द्र यादवले बताउनुभयो। नगरभित्र स्थानीय सरकार निर्माणभन्दा अघिदेखि नै कर्मचारी विभिन्न क्षेत्रमा कार्यरत रहेका र ती सबै बेरोजगार भएको भन्दै ती सबैलाई हटाएर पुनः करारमै मेयरले आफ्नो मान्छेलाई नियुक्ति गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। स्थानीय तहमा चुनिएका नवनिर्वाचित पदाधिकारीहरूले करारमा आफ्ना मान्छेलाई राखेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। सुनसरीको इनरुवा नगरपालिकाका करार कर्मचारीहरू गत 10 दिन यता निर्वाचित जनप्रतिनिधिहरूले आफ्ना मान्छे बाहेक अरूलाई निकालेको भन्दै आन्दोलन गरिरहेका छन्। कर्मचारीको आन्दोलनका कारण इनरुवा नगरपालिकाको कामकाज 10 दिनदेखि ठप्प बनेको छ। करार सेवामा रहेका कर्मचारी कटौतीमा रहेका कर्मचारी आन्दोलनमा उत्रिँदा नगरसहित ओडाको कामकाज प्रभावित बनेको हो। कार्य मूल्याङ्कनको आधार देखाउँदै 57 जना कर्मचारी कटौती गरेको विषयलाई लिएर निष्कासनमा परेका कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्।
नेता ठुल्ठुला नेताहरूको फोन आयो, तिनीहरूको छोरी बुहारी भतिज सबै सेभ भयो। बाँकी जसको भएन, जसको अनपढ भयो, बुवा आमा हुनुहुन्छ, उहाँहरूको पहुँच भएन, उहाँहरूको नाम आएन, उहाँहरूको नाम चाहिँ स्वतः निकालियो, खारिज गरियो। सँगसँगै धनकुटा लोकसभाको अवहेलना भएको छ। हामीले लोकसभा पास गरेर करार सम्झौता र लोकसभा पास गरेर हामीले आएको थियौँ। हामीसँगै पार्टनरले जागिर खाइरहेछ, मलाई चाहिँ मात्र निकाल। नगरपालिकाका मेयर केदार भण्डारीले नगरपालिकालाई त्यति धेरै कर्मचारीको आवश्यकता नपरेकाले हटाइएको बताउनु भएको छ। उहाँले नगरपालिकाले आर्थिक भार बेहोरेर त्यतिका मात्रामा कर्मचारी राख्न नसक्ने पनि बताउनु भयो। उहाँले करार म्याद थप नहुने दाबी गर्नुभएको छ। बेरोजगार हो, त्यसपछि म पनि दुखी छु। म पनि एउटा नगरको मेयरको नाताले उहाँहरूको जागिर जाँदा मलाई पनि चित्त दुखेको छ। तर के भने नगरलाई आर्थिक भार बेहोर गरेर कार्यकर्ता पाल्ने अथवा कोही मान्छे पाल्ने थलो चाहिँ नगरपालिका हो। जति कर्मचारीबाट नगरपालिका चल्छ त्यति कर्मचारी राख्ने हो, अनावश्यक बोझ भार नगरपालिका नराख्ने हो भन्ने सोचका साथ अगाडि बढाएको छु। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। तर अहिले तत्काल म्याद थप गर्ने विषयमा चाहिँ कुनै पनि हालमा हुन सक्दैन। तपाईँहरूलाई कुनै विभेद गरेर हटाइएको होइन। नगरपालिकाले त्यति दरबन्दी आवश्यकता नभएको हुनाले म्याद थप नगरियो। इनरुवा नगरपालिकाले सूचना प्रकाशित गर्दै साउन 1 गतेबाट लागू हुने गरी 57 जना कर्मचारीको म्याद थप नहुने जनाएको थियो। नगरपालिकाले 57 जनालाई हटाए पनि करार सेवाकै 79 जना कर्मचारीको भने म्याद थप गरेको छ। विवादको समाधानका लागि मेयर भण्डारीले भने 20 गतेसम्मको समय माग गर्नु भएको छ। डोटीको सदरमुकाम सिलगढीमा गछे मङ्गल पर्व मनाइएको छ। बिहानैदेखि बजार क्षेत्रमा लामो रस्सीमा सिस्नो बाँधेर बाटो छेके आवत जावत गर्नेहरूलाई रोकेर दक्षिणा माग्दै पर्व मनाइने गरिन्छ। गठे मङ्गललाई दान दिनुहोस्, घैँटे सर्प पैसा दिनुहोस् भन्दै बाटो बाटोमा गठे मङ्गलको तस्बिर बनाएर माग्ने चलन रहेको छ। यसरी सङ्कलन भएको रुपैयाँले भोज खाने परम्परा रहेको छ। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठे मङ्गललाई घण्टा कर्ण चतुर्दशी पनि भनिन्छ। आजको दिनभर ठडाइएको नर्कटबाट निर्मित गठे मङ्गललाई घाम अस्ताएपछि विसर्जन गरिन्छ। त्यसअघि नेवार समुदायमा टोलबासीलाई छ्वालीको चिराग समात्न लगायत 3 पटक परिक्रमा गराउने परम्परा पनि रहेको छ। कतिपय स्थानमा पनि विभिन्न ठाउँमा भएका गठे मङ्गल एकत्रित गरेर जलाउने चलन रहेको छ। यो पर्व परापूर्व कालदेखि नै मनाउँदै आएको स्थानीयहरू बताउने गर्छन्। तन्त्र मन्त्र र भूतप्रेतबाट बस्न गठे मङ्गललाई विशेष दिनका रूपमा लिने गरिन्छ। गठे मङ्गलमा घण्टाकर्ण भन्ने भीमकाय राक्षसको मृत्युलाई पनि सम्झना गरिन्छ। उक्त राक्षसको मृत्युपछि त्रास र भयबाट मुक्त भएको विश्वास मानिन्छ। कोभिड-19 संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरणमा थप 2 जनाको मृत्यु भएको हो। यो सँगै अहिलेसम्म कोभिडबाट मृत्यु हुनेको सङ्ख्या 11,959 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 638 जनामा सङ्क्रमण पुष्टि भएको छ। 5,055 जनामा गरिएको परीक्षणमा उनीहरूमा सङ्क्रमण देखिएको हो। सोही समयमा 218 जना निको हुँदा अहिलेसम्म निको हुनेको सङ्ख्या 9,68,802 पुगेको मन्त्रालयको तथ्याङ्क छ। अब आर्थिक समाचार। नेकपा एमाले निकट मजदुरहरूको सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जिफनका नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 4 वर्षमा 20 लाख योगदानकर्ता सूचीकृत गर्ने घोषणा गर्नुभएको छ। मङ्गलबार महासङ्घका नवनिर्वाचित अध्यक्ष श्रेष्ठले पत्रकार सम्मेलन गरी यस्तो घोषणा गर्नुभएको हो। उहाँले महासङ्घको अधिवेशनले वैदेशिक रोजगारी लगायत सबै प्रकृतिको ज्याला रोजगारी र स्वरोजगारमा रहेका श्रमिकहरूलाई समेटेर आगामी 4 वर्षमा कम्तीमा पनि 20 लाख श्रमिकलाई योगदानकर्ताको रूपमा सूचीकृत गर्न अभियान चलाउने योजना रहेको बताउनुभयो। वैदेशिक रोजगारी सबै प्रकृतिको ज्याला रोजगारी र स्वरोजगारीमा रहेका श्रमिकहरूलाई समेट्दा आगामी 4 वर्षमा कम्तीमा पनि 20 लाखलाई योगदानकर्ताको रूपमा सूचीकृत गर्न सकिन्छ। तसर्थ हाम्रो अभियान लक्ष्य 20 लाख टार्गेट
20 लाख अभियान हुनुपर्छ भन्ने हिसाबले अब हामीले अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ। अध्यक्ष श्रेष्ठले नेपालमा धेरै ट्रेड युनियन भएको भन्दै अब ट्रेड युनियन बीच सौहार्दपूर्ण एकता अभियान चलाइने बताउनुभयो। उहाँले एकता अभियान अन्तर्गत भविष्यमा मिल्न सक्ने युनियनहरूसँग समझदारीका साथ सहकार्य सुरु गरिने बताउनुभयो। मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक मंगलबार उच्च अङ्कले गिरावट आएको छ। मंगलबार नेप्से सूचक 44.80 अङ्कले घटेर 2088.16 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.99 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स 3.21 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 3.32 अङ्कले घटेको छ। सोमबार 4.10 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा विकास बैंक, फाइनान्स, होटल, लगानी, माइक्रो फाइनान्स, व्यापार र अन्य उपसमूहको सूचक 2% भन्दा धेरैले घटेको छ। अन्य बाँकी सबै उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। घरेलु टोली इङ्ल्यान्डले आज युरोकपको पहिलो सेमिफाइनलमा स्विडेनको सामना गर्दैछ। खेल सेफेल स्थित ब्रामल लेनमा नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुनेछ। खेल सेफेल स्थित ब्रामल लेनमा हुनेछ। प्रतियोगिताको सदाबहार दावेदारको रूपमा हेरिने इङ्ल्यान्डले हालसम्म उपाधि भने हात पार्न सकेको छैन। उसले यसअघि 1984 र 2009मा फाइनलसम्म यात्रा तय गरेको थियो। जारी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको इङ्ल्यान्ड घरेलु मैदानको फाइदा उठाउँदै तेस्रो पटक फाइनल यात्रा तय गर्ने लक्ष्यमा रहेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोग नेपालले गत स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड 3,92,867 रुपैयाँ खर्च भएको जनाएको छ। आयोगले निर्वाचन परिणाम तथा खर्च सार्वजनिकका लागि पत्रकार सम्मेलन गर्दै गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको खर्चबारे जानकारी गराएको हो। सर्लाहीको कविलासी नगरपालिकाका करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनर्बहालीको माग राख्दै धरना बसेका छन्। कविलासी नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक मंगलबार उच्च अङ्कले गिरावट आएको छ। मंगलबार नेप्से सूचक 44.80 अङ्कले घटेर 2088.16 बिन्दुमा झरेको छ। युक्रेनले मस्कोमाथि युरोप विरुद्ध ग्यास युद्ध सुरु गरेको र मानिसहरूलाई आतंकित पार्न आपूर्ति कटौती गरेको आरोप लगाएको छ। रुसबाट जर्मनीसम्म ग्यास पुर्याउने नर्ड स्ट्रिम 1 पाइपलाइनबाट केही साता अघिदेखि नै पाइपलाइनको क्षमताभन्दा कम ग्यास आपूर्ति गरिँदै आएको थियो। घरेलु टोली इङ्ल्यान्डले आज युरोकपको पहिलो सेमिफाइनलमा स्विडेनको सामना गर्दैछ। खेल सेफिल्ड स्थित ब्रोमाल लेनमा नेपाली समय अनुसार राति पौने 1 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको सदाबहार दावेदारको रूपमा हेरिने इङ्ल्यान्डले हालसम्म उपाधि भने हात पार्न सकेको छैन। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।